अनाहत नाद निकुंज ज्ञान लभ्य स्मरहर अकारण करुणा वरुणालय भक्तवान सकल कतुर्हु देवादिदेव महादेव भगवान आदिदेव शिवशंकर को वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं भगवान गुप्तेश्वर साथै यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन व्याससिन गुरुवर यज्ञमा वर्णित भएर रहनुहुने विद्वान विप्रचरण साधना पथमा समर्पित सन्त मण्डली सरस्वतीका वरद पुत्र संगीतज्ञ मित्रहरू प्राविधिक साथी यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू साथै यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी तपाईँ सम्पूर्णमा यथायोग्य नमन स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक हर हर है त सबैजना हर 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 महादेव। हामी विगत केही दिनबाट शिवपुराणभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। कति कथा संक्षेपमा कतिलाई अलि विस्तारमा त्यसै गरी वर्णन गर्दै अगाडि बढिरहेका छौँ। र हिजोबाट युद्धका प्रसङ्ग युद्धखण्ड सुरु भएको छ। त्यहाँभन्दा अगाडि शिवपुराणमा युद्धका प्रसङ्गहरू थिएनन्। युद्ध तब सुरु भयो जब शिव र पार्वतीको विवाह सम्पन्न भयो, कार्तिकेयको प्रादुर्भाव भयो, गणेशजीको प्राकट्य भयो अनि युद्ध सुरु भयो। भनेको जब हाम्रो हृदयकाशमा परमात्माको प्राकट्य हुन्छ, उत्सव मनाउँछौँ जब हामी, अनि मात्रै हाम्रा विकारहरू मर्दछन्। उत् भनेको ईश्वर, शव भनेको प्राकट्य। उत्सवको अर्थ नै ईश्वरको प्राकट्य भन्ने हुन्छ। कहाँ भन्दा हृदय हृदय रूप देशमा भनेको हाम्रो अन्तरभित्र जब ईश्वरको प्राकट्य हुन्छ अनि त्यसलाई उत्सव भनिन्छ। उत्को अर्थ ईश्वर, शव माने प्राकट्य, उत्सव। त्यही भएर हामीले उत्सव मनायौँ गणेशको प्राकट्यमा, कार्तिकेयको प्राकट्यमा, भगवान शिव पार्वतीको विवाहको क्षणमा। अनि तब मात्रै ती विभिन्न प्रकारका विकारहरू, अज्ञान, पाप, अहङ्कार, अभिमानहरू अनि मात्रै मेट्न सुरु हुन्छ। त्यो चाहिँ यस्तै हुन्छ, फेरि अभिमानहरू मेटिन्छ अनि बिस्तारै गएर भेटिन्छ भन्ने चाहिँ हुन्न। साधना गरिराख्नु पर्यो। कत्रा कत्रा तपस्वीहरू पनि पतन भएका छन् नि त, होइन? पहिले देखा अनि साधना सुरु गर्छु भन्ने तर्क यहाँ हुँदैन। त्यो चाहिँ यस्तै हुन्छ, कोही नदीको किनारमा गएर मलाई पौडी नसिकाइदियो तर पानीमा चाहिँ पस्दिनँ, अहिले मरिहाल्छु डुबेर फेरि भने जस्तै हुन्छ। पस्नै पऱ्यो त्यहाँभित्र अनि मात्रै तैरिन जानिन्छ। एक दुई घुट पानी खाइन्छ केही छैन। त्यसैले अगाडि युद्धका प्रसङ्गहरू छन्। अब विकारहरू मेटिँदैछन्, हाम्रो जीवनबाट पनि विकारहरू मेटिनुपर्छ। बडा अर्थपूर्ण प्रसङ्गहरू छन्। आजका कथा लगभग तपाईँले सुनिराख्नु भएको कथा छ। हिरण्याक्षको कथा, हिरण्यकश्यपको कथा, प्रह्लादको चरित्र, यी कथाहरूको उल्लेख आजका प्रसङ्गमा छन्। कयाधुले भगवान शिवलाई गरेको आराधनाको प्रसङ्ग छ। सनकादि कुमार व्यासजी महाराजलाई प्रसङ्गहरू सुनाउँदै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ, शृणु व्यास महेशस्य चरितं मङ्गलायनं यथान्धको गणपत्यं प्राप शम्भो परात्मनः।
शृणु व्यासमहेशस्य चरितं मङ्गलायनं यथान्धको गणपत्यं प्राप शम्भो परात्मनः। शृणु व्यास महेशस्य। हे व्यास जी महाराज, अब सुन्नुहोस्। महेशस्य मङ्गलम चरितम शृणु। भगवान भोलेनाथको महेश्वरको मङ्गल चरित्रको विषयमा श्रवण गर्नुहोस्। यथा जसरी अन्धक नाम गरेको दानवले भगवान शिवको गणपति पदलाई जसरी प्राप्त गर्यो त्यो चरित्र सुन्नुहोस् भनेर सनकादि कुमारहरू व्यासजीलाई भन्नुहुन्छ। अन्धकले कसरी गणपति पदलाई प्राप्त गर्यो भनेको, गणपति भनेको शिवका गणहरूको मालिक, लिडर, नेता, पति भने नेतृत्व गर्नेवाला, गणहरूको पति स्वामी कसरी बन्यो, अन्धक नाम गरेको दानव, त्यो प्रसङ्ग सुन्नुहोस् भनेर व्यासजीलाई जब सनकादि कुमारहरूले भन्नुहुन्छ अनि महामुनि व्यास भन्नुहुन्छ को अन्धको वै भगवन् मुनीश कस्यान् वै वीर्यवतः पृथिव्यां जातो महात्मा बलवान् प्रधान किमात्मकः कस्य सुतोऽन्धकश्च को अन्धको वै भगवान् मुनीश। व्यासजीले भन्नुभयो त्यो अन्धक चाहिँ को त त्यसो भए? अन्धकले गणपति पद प्राप्त गरेको पछि सुनौला, पहिले त्यो अन्धक को हो त्यसको परिचय दिनुहोस् भन्नुभयो व्यास। कस्यान् वै वीर्यवतः पृथिव्यां, कसको शक्तिबाट उत्पन्न भयो पृथ्वीमा। जातो महात्मा बलवान प्रधान, त्यो बलशाली महापुरुष। किमात्मकः कस्य सुतोऽन्धकश्च, कसको पुत्र बनेर उसले आफ्ना लीलाहरू रच्यो, आफ्ना प्रारब्धलाई भोग गर्यो, त्यसको वृत्तान्त मलाई बताउनुहोस् भनेर व्यासजी महाराज भन्नुहुन्छ सनकादिलाई। तब कुमारहरू भन्नुहुन्छ पुरा गतो भक्त कृपा करोषौ कैलासतः शैलसुता गणाढ्यः विहर्तु कामः किल काशिकां वै स्वशैलतो निर्जर चक्रवर्ती। प्राचीन समयको कुरा हो। भक्तहरूमाथि कृपा गर्ने, दया गर्ने भगवान शङ्कर कैलासतः शैलसुता गणाढ्यः आफ्ना सन्तानहरूको साथमा कैलासबाट आफ्ना गणहरूको सेवकहरूको साथमा, साथै भगवती माता पार्वतीलाई साथ लिएर विहर्तु कामः भ्रमण गर्ने इच्छा गरेर, विहार गर्ने इच्छा गरेर उहाँ काशीपुरीमा आउनुहुन्छ, धरतीमा आउनुहुन्छ, पृथ्वीमा आउनुहुन्छ अनि काशीपुरीको रचना गर्नुहुन्छ, काशीको निर्माण गर्नुहुन्छ। सशैलतो निर्जर चक्रवर्ती, सशैलतो अनि त्यहाँका शैलहरूमा, लता कुञ्ज वन पाखाहरूमा, त्यहाँका नदी झरना तालहरूमा भ्रमण गर्नुहुन्छ। ती सुन्दर कुञ्जहरूमा, वन उपवनहरूमा, त्यहाँका काननहरूमा। र त्यसपछि उहाँले काशी नगरको निर्माण गर्नुहुन्छ, काशीपुरी, जहाँ उत्तरवाहिनी भगवती माँ गङ्गा प्रभावित हुनुभएको छ। सराजधानीं च विधाय तस्यां चक्रे परोते सुखदां जनानां तद्रक्षकं भैरवनाम वीरं कृत्वा समं शैलजया हि बभ्ये। सराजधानी च विधाय काशी, अनि भगवान भोलेनाथले काशीलाई आफ्नो राजधानी बनाउनु। त्यसकारण पनि सायद हाम्रा पिता पुर्खाहरूले भन्नुभएको होला कि विद्या नए काशी जानु भनिन्छ नि।
जसरी विद्याकी देवी सरस्वती हुन् त्यसै गरी विद्याको देव हो भगवान भोलेनाथ शङ्कर। देवीहरूमा सरस्वती हुन् भने देवहरूमा भगवान शङ्कर। विद्या कामस्तु दाम्पत्यर्थं नाशते। मुक्ति क्षेत्र पनि भनिन्छ काशीलाई, बनारस पनि भनिन्छ हैन, वाराणसी। तस्याञ्च चक्रे जनानां सुखदा, मनुष्यहरूलाई सुख दिनको लागि साधना गर्नको लागि उपयोगी भूमिको चयन गरेर त्यसलाई आफ्नो राजधानी बनाउनुहुन्छ, त्यहाँ क्रीडा गर्नुहुन्छ लामो समयसम्म र त्यसपछि भैरवलाई काशीको रक्षाको निमित्त स्थापित गर्नुहुन्छ, हराउनुहुन्छ। आज पनि काशीमा कालभैरवको मन्दिर, तपाईँ काशी जानु भएको छ भने कालभैरवको दर्शन नगरी फर्कनुहुन्न काशीबाट, बडा प्रख्यात छ। भैरवलाई रक्षाको लागि भगवानले हराउनुहुन्छ, घटाउनुहुन्छ। अनि भैरवले जब रक्षा गर्न थाल्छन् काशीपुरीको, तब माता पार्वती र भगवान भोलेनाथ क्रीडा गर्न लाग्नुहुन्छ, विहार गर्नुहुन्छ, गृहस्थोचित लीलाहरूमा रमण गर्नुहुन्छ। एक दिन माताले ख्यालठट्टा गर्ने क्रममा भगवान भोलेनाथको आँखा छोपिदिनुहुन्छ, नेत्र बन्द गरिदिनुहुन्छ। कराम्बुजाभ्यां निमिमीलनेत्रे, जब नेत्र यसरी माताले बन्द गर्नुभयो, बन्द गरे पश्चात हरस्य नेत्रेषु निमीलितेषु क्षणेन जातः शुमान्धकारः शम्भोर्ललाटे क्षणबन्धितप्तो विनिर्गतो भूरिजलस्य बिन्दु हरस्य नेत्रेषु निमीलितेषु क्षणेन जातः सुमहान्धकार। जब भगवान शिवको नेत्र माता पार्वतीले बन्द गर्नुभयो, बन्द गरेपछि सुमहान्धकार, सारा जगत नै अँध्यारो भयो, अन्धकारले व्याप्त भयो। भगवान शिवका ललाटबाट पसिनाका बुँदाहरू टप्किए, जलको बिन्दुहरू झरे पृथ्वीमा र त्यही अन्धकारबाट एक भयंकर पुरुषको प्राकट्य हुन्छ। अन्धो विरूपे जटिलश्च कृष्ण नरे तरो वै कृतिकः शुरोमा गायन् हसन् प्ररुदन् नृत्यमानो विलेलिहानो घनघोर घोषा। अनि त्यो बडा डरलाग्दो पुरुष प्रकट भयो, अँध्यारो कालो पुरुष र ऊ भनिन्छ अन्धो थियो। अन्धो डरलाग्दो कालो पुरुष थियो, अँध्यारोमा त्यहाँ प्रकट हुन्छ। माता भगवतीले जब भगवान शिवको नेत्र बन्द गर्नुभयो, सारा जगत अँध्यारो भएको बेला बडा भारी डरलाग्दो पुरुषको प्राकट्य हुन्छ। अन्धो विरूपी, एक त अन्धो, तीमाथि एकदमै कुरूप जटिलश्च कृष्ण, कालो वर्णको, गायन हसन, कहिले गाउँछ कहिले हाँस्छ, अट्टहास गरेर, प्ररुदन, कहिले रुन्छ, नृत्यमानो विलेलिहानो घनघोर घोष, अनि मेघ जस्तै घनघोर घोष आवाज गर्दछ, आवाज निकाल्छ। तब भगवती माता पार्वतीले डराएर सोध्नुभयो शिवसँग, यो को हो भनेर। भयले आकुल बनेर, त्रस्त बनेर भगवान शिवका सन्मुख हात जोडेर माता भन्छ, कोयम विरूपो भगवन् हि जातो नावग्रतो घोर भयङ्करश्च वदस्व सत्यं मम किं निमित्तं सृष्टोऽथवा केन च कस्य पुत्रः।
ओयम विरूपो भगवान हि जातो, भगवान यो को यति विरूप छ, यति डरलाग्दो भयङ्कर छ, के तपाईँले सृष्टि गर्नुभएको हो भनेर सोधिन्। माता नावव्रतो घोर भयङ्कर वदस्व सत्यम मम किम निमित्तम, यसको के निमित्तको निमित्त हजुरले सृष्टि गर्नुभयो मलाई भन्नुहोस् भन्छन् डराएर पारेर। सृष्टो अथवा के न छ कस्य पुत्र, तपाईँले सृष्टि गर्नुभयो अथवा के न छ कस्य पुत्र, या कसको पुत्र हो यो यथार्थ मलाई बताउनुहोस् भनेपछि भगवान शिवले मुस्कुराएर भन्नुभयो निमिलितेषु चक्षुषी मे भवत्या सस्वे गजो मेन्दक नाम ध्येयः। यसको नाम अन्धको हो। तिमीले जब मेरो नेत्रहरू बन्द गर्यौ र मेरा पसिनाका बुँदाहरू टप्कियो, त्यही बेला त्यही तत्त्वबाट यसको सृष्टि भएको हो, सृजना भएको, उत्पत्ति भएको। यो तिम्रो पुत्र हो देवी भनेपछि अनि पुत्रवत व्यवहार गर्नुहुन्छ माताले। तब नाना प्रकार बहुभिरुपवाले चकार रक्षां ससुतस्य यद्वत् कालेथ तस्मिन् शिशिरे प्रयातो हिरण्यनेत्र त्वथ पुत्रकामः। नाना प्रकारैर्बहुव्यूह पाये चकार रक्षां स्वसुतस्य यद्वत्। र भगवती माता पार्वती त्यो बालकको रक्षा गर्न थाल्नुहुन्छ, त्यस पुरुषलाई पुत्रलाई चाहिँ प्रेमपूर्वक पालन पोषण रक्षा सब कुरा गर्नुहुन्छ। र त्यति नै बेला हिरण्याक्ष नाम गरेको दानव आफ्ना दाजुका छोराहरूले, हिरण्यकश्यपुका छोराहरूले राज्य गरेको देखेर मेरा पनि कोही सन्तान भए त मेरो पनि राज्यलाई भोग गर्ने थिए भन्ने लाग्छ। अनि भगवान शिवको तपस्या गर्न प्रारम्भ गर्छ सन्तान प्राप्तिको लागि भनेर। त्यही बेला मलाई पुत्र प्रदान गर्नुहोस् भनेर हिरण्य नेत्र तथा पुत्र काम, पुत्रको कामना राखेर हिरण्याक्षले तपस्या गर्दछ। त्यही बेला त भगवान भोलेनाथ अत्यन्तै प्रसन्न भन्नुभयो, प्रकट हुनुभयो उसको सन्मुख र भन्नुभयो तुष्टः पिनाकिं तपसास्य सम्यग् वरः प्रदानाय ययौ द्विजेन्द्र। तत्स्थानमासाद्य वृषध्वजोऽसौ जगाद दैत्यप्रवरं महेशः। तुष्ट पिनाकी, भगवान भोलेनाथ तुष्ट पिनाकी तुष्ट बडा प्रसन्न भन्नुभयो। तपसा अस्य सम्यक, जो उसले सम्यकपूर्वक तपस्या गरेको थियो, वर प्रदानाय ययौ, अनि वरदान दिन भनेर ययौ प्रस्थान गर्नुहुन्छ। तस्थानम आसाध्य, हिरण्याक्ष भएको स्थानमा आइपुगेपछि वृषध्वजो जगाद दैत्य प्रवरम महेश। यस दानवलाई भगवान महेश भन्नुहुन्छ, भोलेनाथ भन्नुहुन्छ, बताउनुहुन्छ हे दैत्यनाथ कुरुनेन्द्रिय पातं किमर्थं व्रतमाश्रितं ते प्रब्रूहि कामं वरदो भवोऽहं यदिच्छसे त्वं सकलं ददामि। माग के माग्छौ हे दैत्यवर, प्रब्रूहि कामं वरदो भवोऽहं, म तिमीलाई वरदान दिन तयार छु। माग के माग्छौ यदिच्छसि त्वं सकलं ददामि, जे पनि माग्छौ सकलं त्वं ददामि, तिमीलाई सबै कुरा म दिन तत्पर छु भनेर भगवानले जब यस्तो भन्नुभयो अनि हिरण्याक्षले भन्दछ पुत्रस्तु मे चन्द्रललाटनास्ति सुवीर्यवान् दैत्यकुलानुरूपे ममेह नास्तीति गतान्वयोऽहम् उमामकं राज्यमिदं बुभुक्षे। पुत्रस्तु मे चन्द्रललाटनास्ति, मेरो कोही सन्तान छैनन् प्रभु। सुवीर्यवान् दैत्यकुलानुरूपे, यस दैत्यकुलको अनुरूप, यस दानवकुललाई अगाडि बढाउनेवाला, यसको वंशलाई विस्तार गर्नेवाला कोही पनि सन्तान छैनन्। र विद्वानहरूको भनाइ छ, मुनिहरू भन्दछन्, वेदादि शास्त्रहरू उद्गान गर्दछन् कि ऊर्ध्वं गतिः पुत्रवतां निरुक्ता
मनीषिभिर्धर्मवतां वरिष्ठै सर्वाणि भूतानि तदर्थमेव मतो प्रवर्तेत पशुं स्वतेजः। महाराज शास्त्रमा यस्तो उल्लेख छ कि ऊर्ध्वं गति पुत्रवतां निरुक्त भनेको वेदमा यस्तो उल्लेख गरिएको छ। पुत्रवतां ऊर्ध्व गतिं, पुत्रवानहरूको ऊर्ध्व गति हुन्छ, उँभो गति हुन्छ, स्वर्गलाई प्राप्त गर्छन्। मनीषिभिर धर्मवतां वरिष्ठै, त्यति मात्रै नभएर धर्मवतां धर्मलाई जान्नेवाला मनीषीहरूले पनि त्यस्तै भनेका छन्। सर्वाणि भूतानि तदर्थमेव, अन्यथा सम्पूर्ण भूत प्राणीहरूको अधोगति हुँदछ। मतो प्रवर्तेत पशुं स्वतेज, पाशविकतालाई प्राप्त गर्नेछन्, पशु योनिहरूमा प्राप्त हुनेछन्। अन्यथा पुत्र भए भने मात्रै कर्म गर्दछन् भनेर यसरी शास्त्रले भनेका छन्। तसर्थ मलाई पुत्र दिनु भन्छ हिरण्याक्षले भगवान् भोलेनाथसँग। हाम्रो समाजमा पनि छ नि, होइन, पुत्रको चाहिँ बढी माग हुन्छ। शास्त्रले अन्याय गरे जस्तो लाग्न सक्छ। यस्तो कुरो जान्न सायद जरुरी छ। प्रसङ्ग आउँदाखेरि छोरीहरूले काजकर्म क्रिया गर्न हुन्छ कि हुन्छ, कसैको छोरा छैन भने छोरै किन खोजेको? वंशको वर्णन हुन्छ नि, वंशको वर्णन गर्दा पनि खालि छोराहरूको नाम, बाबुको नाम, छोराको नाम, नातिको नाम, पनातिको नाम, छोरीहरूको मात्रै वर्णन हुन्छ। छोरीको उल्लेखै हुँदैन, छोरीको उल्लेखै हुँदैन। र यो चाहिँ यति वैज्ञानिक छ। तपाईँले अलिकति अध्ययन गर्नुभएको छ भने चाहिँ धेरैजनाले बुझ्नुहुन्छ। अध्ययन छैन भने चाहिँ यो कुरा बुझिन्न। फेरि केही न केही चाहिँ अध्ययन चाहिने रहेछ बुझ्नलाई। फेरि पनि म बताउँछु। किन तपाईँ यो सभ्यता संस्कृतिलाई माया गर्नुहुन्छ, त्यस कारण जान्न जरुरी छ। हामी यही संस्कृति संस्कारलाई मान्दछौँ, यही मूल्य मान्यताहरूमा हामी बाँचेका छौँ। त्यसो भएर जान्न बडा जरुरी छ। छोरा नै किन खोजेको? वैज्ञानिक कारण छ त्यसमा, एकदम साइन्टिफिक कारण छ। छोरा खोज्नुको बडा दिव्य कारण छ। क्रोमोजोम थाहा छ? कसलाई थाहा छ? क्रोमोजोम एक्स र वाइ क्रोमोजोम हुन्छ। एक्स अनि वाइ क्रोमोजोम हुन्छ। कतिजना हुनुहुन्छ यहाँ जान्ने? हात उठाइदिनु त। कोही जान्नुहुन्न? एकजना, दुईजना, तिनजना, ल 3-4जना हुनुहुँदो रहेछ। ल ठिक छ, उहाँहरूले अब बुझाइदिने। उहाँहरूको मुख हेरिराख्नु ल। उहाँहरूले बुझ्नुहुन्छ छिट्टै, मैले सङ्केत गरिसक्दा। त्यसपछि उहाँहरूले बुझाइदिनुहुन्छ तपाईँहरूलाई नबुझेकालाई। यही गाउँमै हुनुहुँदो रहेछ जान्ने मान्छे। माता पितामा हरेक स्त्री पुरुषमा हुन्छ क्रोमोजोम XY क्रोमोजोम। त्यो चाहिँ आफ्नो सन्तानमा जान्छ, सन्तानमा जान्छ त्यो। र सन्तानमा जाने क्रममा पिताको क्रोमोजोम पुत्रमा जान्छ, पुत्रको पनि उसको पुत्रमा जान्छ, हुँदै हुँदै जान्छ। र छोरीमा पनि त्यसै गरी जान्छ पिताको। तर छोरीमा गएको त्यो क्रोमोजोम चाहिँ एक्स क्रोमोजोम, जो चाहिँ उसको सन्तानहरूमा चाहिँ पिताको नगएर उसको पतिको जान थाल्छ। बुझ्नुभयो कि नै? जीवकाँडु भनिन्छ, जसलाई DNA भन्छ होला इङ्ग्लिसमा। संस्कृतमा त्यसलाई जीवकाँडु भन्दछ। जीवक अणु, जीवकाँडु, जीवको अणु भनेर। र त्यो चाहिँ छोरामा चाहिँ अखण्ड रूपले, पुत्रहरूमा चाहिँ अरबौँ खरबौँ वर्ष पहिलेदेखिको बाबुको, हजुरबाबुको, कुप्रा बाबुको सन्तानमा जस्ताको तस्तै आउँछ। छोरो नाति पनाति खनातिबाट पत्तो लाग्न सक्छ। तर छोरीकोबाट चाहिँ पत्तो लाग्दैन। छोरीको सन्तानबाट चाहिँ उसका श्रीमानपट्टिको पत्तो लाग्छ। अथवा यसरी बुझ्नु, कुनै एउटा यस्तो तत्त्व रहेछ स्त्री र पुरुषमा, क्रोमोजोमको चक्कर छोडिदिनुहोस्, XY पनि छोडिदिनुहोस्। कुनै एउटा यस्तो चिज रहेछ जो चाहिँ छोरामा चाहिँ निरन्तर जान्छ, अविच्छिन्न जान्छ, अविरल जान्छ भने छोरीपट्टि चाहिँ खण्ड खण्ड भएर जान्छ, विखण्डन हुन्छ, टुक्रिन्छ, अर्कोतिरको जान्छ। उसको जुन पुरुषसँग विवाह हुन्छ त्यतापट्टिको जान्छ, लामो समय रहँदैन। त्यसो भएर छोरै खोजेको पिण्ड पानी दिँदा। कारण त्यो छोरीले दिनु हुँदैन भन्ने होइन। त्यही भएर त बिहे गरेर छोराकै गोत्र, केटाकै गोत्र धारण गरेको त, नत्र केटीको गोत्र बनाउँदा पनि हुन्थ्यो। त्यो अन्याय गरेको होइन, शास्त्रले अन्याय गरेको होइन। शास्त्र वैज्ञानिक छ। यदि तपाईँलाई त्यस्तो लाग्छ शास्त्रप्रति भने सृष्टिमै केही गडबडी छ, ब्रह्मासँगै जानुपर्छ कम्प्लेन गरेर। शास्त्रलाई भनेर हुँदैन। जसले बनाए नेचरै त्यही छ क्या, प्रकृति नै त्यही, सृष्टि नै त्यही छ।
प्रकृति नै त्यस्तै छ, जहाँबाट सृष्टि भयो त्यही दिनबाट त्यस्तै सुरु। त्यसको दोष विभेद शास्त्रले गरेको होइन, विभेद शास्त्रमा छैन। शरीर हो, शरीरको आफ्नो आफ्नो प्रकृति छ, त्यही शरीरको प्रकृति अनुसार अनि छोराले नै कर्म गर्न पर्छ भनेको अनि छोरा खोजेको। त्यही भएर गोत्र पनि अनि छोराकै धारण गरेको। विवाहमा 5-7 किसिम 8 किसिमका हुन्छन् विवाहहरू नै। जसरी गरे पनि एकदम पञ्चे बाजा बजाएर आनन्द यज्ञमा बसेर गरे पनि बिहे नै हो, सुटुकै भगाएर लगे पनि बिहे नै हो, यज्ञबाटै हरण गरेर लगे पनि विवाह नै हो। देवी विवाह, गन्धर्व विवाह, राक्षस विवाह, मानव विवाह, दानव विवाह, अनेक किसिमका हुन्छन् विवाहका प्रकारहरू। जसरी गरे पनि विवाह हुन्छ, तर विवाहमा एउटै प्रक्रिया हुन्छ। मुख्य काम भनेको गोत्र परिवर्तन। बेहुलीको गोत्र बेहुलाको गोत्रमा लगेर परिवर्तन गरिन्छ। अब आजदेखि तिम्रो गोत्र त्यही भयो। थर पनि परिवर्तन हुन्छ नि। माइतीको थर छोडेर हामी के गर्छौँ, केटाको जुन घरमा विवाह भएर गएको छ त्यो घरको अथवा त्यो पुरुषको थर हामी लेख्छौँ पछाडि, होइन? महिला दिदीबहिनीहरूले, आमाहरूले भनेको अब जानेवाला जीवक अणु, अब जानेवाला सञ्चालन भएर जानेवाला तत्त्व त्यही पुरुषको जान्छ। त्यही भएर त्यो थर उसैको लेखेको, गोत्र उसैको लेखेको, गोत्र उसैको भनेको। कति वैज्ञानिक पद्धति छ, कति बुद्धि पुर्याएका छन् हाम्रा पूर्वजहरू। त बडा सूक्ष्म खोजहरू हुन् यस्ता चिजहरू। विवाहमा त्यही भएर गोत्र परिवर्तन गरिन्छ। कारण त्यही हो। बुझ्नु पनि कि बुझिएन? अब अच्छा, छोरीले चाहिँ क्रिया गर्नुहुन्छ कि हुँदैन? हुन्छ, बकाइदा लेखा छ गरुड पुराणमा नि। पुत्र भावे वधु कुर्यात् भार्य भावे तुषोदर। पुत्रको अभावमा वधुले गर्ने, बुहारीले गर्ने, स्त्रीले गर्ने, पत्नीले गर्ने बकाइदा दिएको छ। भरिसके विवाह नगरेको कन्याले गर्नु चाहिँ अझै उचित हुन्छ, किन गोत्र परिवर्तन भइसकेको हुँदैन। छैनन् नि भने त अनाथ प्रेतको त संस्कार गर्ने कुरा छ भने आफ्नै छोरीले किन नहुने? बकाइदा लेखेको छ, गर्न मिल्छ भनेर उल्लेख छ। अनाथ प्रेत संस्कार हो, कोटि यज्ञ फलम लघु। अनाथको गर्दा त कति फल प्राप्त हुन्छ भने आफ्नाको गर्दा किन फल प्राप्त हुँदैन? संस्कार छोड्नु हुँदैन, संस्कार बिगार्नु हुँदैन, संस्कार तोड्नु हुँदैन। पहिलो अधिकार चाहिँ फेरि पनि छोडेको। किन अधिकार पहिलो भन्ने त बुझ्नु पर्यो, होइन? त्यस्तो छ, शरीरकै कारण हो, त्यो वैज्ञानिक कारणहरू छ त्यसभित्र। विज्ञानमय छ हाम्रो संस्कार, विज्ञानलाई चुनौती दिन्छ हाम्रो संस्कारले। कति गौरवको कुरा, हिन्दू हुँ भन्दा पनि बडा गदगद हुन्छ, होइन? कति ठुलो कुरा, कति मूल्यवान चिजहरू छन्। साना साना कुराहरू कति बुद्धि पुर्याएर गरेका छन् हाम्रा पूर्वजहरू। हामी ऋणी छौँ त्यस्ता हाम्रा पूर्वजहरूप्रति, यो आर्ष परम्पराप्रति। जब यसरी हिरण्याक्षले पुत्रको याचना गर्यो, भगवान भोलेनाथलाई भन्यो उसले, ए ऊर्ध्वं गते पुत्रवतां निरुक्ता मनी शिविर धर्मवतां वरिष्ठे सर्वाणि भूतानि तदर्थमेव मतो प्रवर्तेत पशुं स्वतेज। महाराज, पुत्र हुनेहरू मात्रै ऊर्ध्वगति जान्छन् अरे, त्यस्तो सुनेको छु। तसर्थ मलाई पुत्र दिनुहोस् भने चाहिँ भगवान शिवले भन्नुभयो, ममात्मजं त्वन्धकनामधेयं तत्तुल्यवीर्यं त्वपराजितं च वृणीष्वपुत्रं सकलं विहाय दुःखं प्रतीक्षस्व श्रुतं तमेव। भगवान शिवले भन्नुभयो, अब तिमीले दुखी हुनु पर्दैन, छोडिदेऊ यो दुःख, छोडिदेऊ यो वेदना, छोडिदेऊ यी पीरका कुरा। दुखी नबन सन्तानको कारणले। तम आत्मजम त्वन्धक नाम ममात्मजम त्वन्धक नाम ध्येयम। मेरो पुत्र छ अन्धक नाम गरेको, त्यस पुत्रलाई लैजाऊ तिमी, तिमीलाई दिन्छु म, पुत्र रूपमै दिन्छु, पुत्र समान तिमीले। त्यसैलाई स्वीकार गर, पुत्र मानेर भन्नुभयो भगवान शिवले। तत्तुल्य वीर्य त्वपराजितं च, तिमी समान बलवान छ त्यो, तिमी भन्दा बलमा अलिकति पनि कमजोर छैन। वृणीष्व पुत्रम सकलम विहाय, सबै कुरा छोडिदेऊ अब दुःखका।
अनि वृणीष्व पुत्रम पुत्रलाई वृणीष्व वरण गर पुत्र वरण गर दुःखम प्रतीक्षस्व सुतम त्वमेव दुःखम प्रतीक्षस्व अनि दुःखलाई परित्याग गर पुत्र नभएको पीडालाई छोडिदेऊ र तिमी सुखी बन। यस पुत्रलाई ग्रहण गर भनेपछि त्यो पुत्रलाई ग्रहण गर्दछ। हिरण्याक्षले अन्धकलाई पुत्र रूपमा प्राप्त गर्दछ। यसरी त हिरण्याक्षको पुत्र हुन्छ अन्धक भनेर सनकादि कुमार व्यासी महाराजलाई निवेदन गर्नुहुन्छ, बताउनुहुन्छ पुराण पुरुषोत्तम भगवान के गुप्तेश्वर भगवान के जय। र त्यसपछि हिरण्याक्षले के कर्म गर्छ, अन्धकले कसरी गणपति पदलाई प्राप्त गर्दछ ती प्रसङ्ग हामी श्रवण गर्नेछौँ। यो भजन पश्चात आउँदा सुन्दर एउटा भजन गान गरौँ अनि फेरि अगाडिका प्रसङ्गहरूलाई म निरन्तरता दिनेछु। हर हर महादेव। एक दिन सबले जानु छ, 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 एक दिन सबले राम नाम
मेरा पार छ मेरा चलिरहेछ कहिलेसम्म चलिरहेछ कहिलेसम्म साथी बिजुलीमा साथी बिजुलीमा पुरुषोत्तम भगवान की जय हो। अच्छा, व्यासजी महाराज फेरि प्रश्न गर्नुहुन्छ। अन्धक त ठिक छ, उसको उत्पत्ति पनि मैले बुझेँ, हिरण्याक्षको पुत्र भयो। हिरण्याक्ष चाहिँ को थियो त? कसरी उसको जन्म भयो भनेपछि अत्यन्तै संक्षेपमा हिरण्याक्षको कथा सुनाउनुहुन्छ सनकादि कुमार व्यासजी महाराजलाई। भन्नुहुन्छ दिति थिए कश्यपकी पत्नी, 13 पत्नी मध्ये सन्ध्याको बेलामा, साँझको बेलामा, सन्ध्याको समय भनेको सन्धिको समय, सन्धि शब्द र सन्ध्या शब्द एउटै मूलका शब्द हुन्, एउटै स्रोतबाट निस्केका हुन् र एउटै अर्थ बोकेर निस्केका छन्। सन्धि भन्नु र सन्ध्या भन्नु उस्तै उस्तै हुन्छ। सन्धिले जोड्छ, संयोग गर्छ भने सन्ध्याले पनि जोड्छ। बिहानको सन्ध्या र साँझको सन्ध्या हुन्छ। दिन र रातलाई जोड्ने सन्ध्या र रात र दिनलाई जोड्ने दुईवटा सन्ध्या हुन्छ। जीव र शिवको मिलनको क्षणमा दिति भनेको भेद बुद्धि, दो अवखण्डने अवखण्डनो नाम विनाश स्वयं दिति, सा दिति। दिति अर्थात् भेद बुद्धि, भेदको कारण दानवहरूको प्राकट्य हुन्छ। उनले इच्छा गरे, पुत्रको कामना गरे, सम्झाउनुभयो कश्यपले, मानिनन्। नमानेपछि उनको इच्छा कश्यपजीले पूर्ण गर्नुभयो। परिणामतः 2 बालकहरू गर्भमा आउँछन्, हिरण्याक्ष र हिरण्यकश्यप। र सनकादि कुमारले नै श्राप दिनुभएको हुन्छ तिनलाई पनि। भगवान विष्णुका पार्षद हुन्छन्, जय विजय नाम गरेका। द्वारमा बसेका हुन्छन्, उनीहरूले अशिष्टतापूर्वक रोक्दछन् सनकादि कुमारलाई, तिमीहरूले 3 जन्मसम्म दानव बन्न परोस् भनेर श्राप दिएको हुन्छ। र त्यही श्रापद्वारा प्रेरित भएर भगवान विष्णुका ती 2 द्वारपाल जय र विजय दितिको गर्भमा आएर हुर्कन लाग्छन्, बढ्न लाग्छन्। र यसरी वर्णन छ शास्त्रमा। हिरण्याक्ष र हिरण्यकश्यपको वर्णन बडा भयानक डरलाग्दो तरिकाले छ। जब तिनीहरू जन्मन्छन्, जन्मेपछि यसरी बढ्छन् कि पृथ्वीमा पाइला थियो अरे कि दिविस्पृशो हेम किरीट कुण्डलो गाम कम्पयन्तो चरणौ पदे पदे दिविस्पृशो हेम किरीट कुण्डलो। भनेको के भने गाम कम्पयन्तो चरणौ पदे पदे, पदे पदे प्रत्येक पाइला पाइलामा गाम भनेको पृथ्वीलाई कम्पयन्तो, कम्पाउँदै हिँड्थे। उनीहरूको प्रत्येक पाइलामा पृथ्वी काँप्थ्यो अनि दिविस्पृशो हेम किरीट कुण्डलो। दिवि स्पृशो, दिवि भनेको स्वर्गलाई, स्पृशो स्पर्श गर्थ्यो। यसले भनेको किरीट अनि कुण्डलले। शिर रहेछ स्वर्गमा, पाउ रहेछ धरतीमा। त्यसरी बढ्न थाले भने कति थान जति कपडा चाहिएला, माता पिताको के होला स्थिति। तसर्थ यो कथा
बाहिरको कथा होइन, यो राक्षस भनेर बाहिर कहीँ त्यस्तो दारा यस्तो यस्तो सिङ भएको हामी कल्पना गर्छौँ, त्यो चिज देखाइरहेको छैन। हामी भित्रको कुराको वर्णन गर्दैछ यसरी बढ्दछ। हिरण्याक्ष भनेको लोभ हो। हिरण्य भनेर सुनलाई अनि धनलाई भनिन्छ। हिरण्य भनेको के हो? धन अथवा सुन, जे भने पनि हो। अक्ष भनेको के हो? आँखा। बुझ्यो? हिरण्याक्ष शब्दको अर्थ हुन्छ धन र आँखा, यानि जसको आँखा हरदम धनमा छ त्यसलाई के भन्यो? हिरण्याक्ष भन्यो। बुझ्नुभयो कि भाइ? हरेक कुरा व्यवसाय छ, हरेक कुरालाई बाट धनै मात्रै चाहन्छ भने त्यो के हो? हिरण्याक्ष। संग्रह वृत्ति, एकदम संग्रह गर्ने, बटुल्ने लोभ। हिरण्याक्ष भनेको संग्रह वृत्ति, लोभ भयो। किनकि आँखामा धन कसको हुन्छ भन्नु त? आँखामा धनै मात्रै कसले देख्छ? जो लोभी छ। लुब्धा धनमयं विश्वं कामुका कामिनीमयं भक्ता इष्टमयं विश्वं भावहि भवकारणं। लुब्धा धनमयं विश्वं, लुब्धा भनेका लोभीहरूले, धनमयं विश्वं सारा जगतलाई धनी देख्छ। हेर न त्यसले कति कमाएछ, म एउटा भिखारी, आहा कहाँ से आ गया टपक्के, म एउटा गरिब रहेछु भन्छ। सब त धनी छन्, म एउटा गरिब रहेछु। चारैतिरबाट आफूलाई दरिद्र मात्रै देख्छ, केवल छैन छैन मात्रै भन्छ, केवल संग्रह मात्रै गर्न चाहन्छ। कसले? लोभीले। र लोभको फैलावट बताएको, लोभको फैलावट बताएको हिरण्याक्ष भनेको। अहिले तुरन्तै आउँछ हिरण्यकश्यपको चरित्र पनि, प्रहलादको पनि। त्यतिखेर बुझौँला हिरण्यकश्यपको कुरा। लोभको विस्तार बताएको। हिरण्याक्ष भन्नाले के बुझिन्छ? लोभ अथवा संग्रह वृत्ति। अनि त्यो चाहिँ त्यसरी बढ्यो, धरतीमा पाइला, शिर चाहिँ स्वर्गमा भनेको चाहिँ के भनेको त भन्दा लोभको फैलावट बताएको कि लोभीले धरतीको फुल पनि छोड्दैन, आकाशको जुन तारा पनि तोड्छु भन्छ, सबै चुड्न चाहन्छ। त्यसकारण लोभको विस्तार बताएको कि मैले लेखेको हुन्थेँ नि त, व्यासजीले अलि माया गर्नुभएछ। यो प्रतीक हो, यो स्याम्बल हो। मैले पातालमा पैतालो, स्वर्गभन्दा माथि शिर भनेर लेख्ने थिएँ। यो प्रतीकात्मक हो, यो बुझाउन खोजेको। लोभ चाहिँ कतिसम्म फैलिन सक्छ, लोभले आफूलाई कतिसम्म फैलाउन सक्छ भनेर बताउन चाहेको। बुझ्दै हुन्छ कि नै? नत्र बुझेन भने ठिक छ। फेरि हिरण्याक्ष थियो, त्यो चाहिँ पाइला धरतीमा थिए, आकाशमा शिर थियो भन्दा पनि सकिहाल्छ। आखिर त्यति नै हो कुरो होइन। एक था राजा एक थी रानी, दोनों मर गए, खत्म कहानी बस। यदि बुझ्दै हुनुहुन्न भने सिम्पल तरिकाले पनि त्यही हो कथा, तर अलिकति गहिरिएर बुझ्दा अझै राम्रो हुनसक्छ भनेर मात्रै। र मैले बुझेको कुरा अन्तिम सत्य होइन, फेरि बुझ्न अझै बाँकी रहन्छ। यो चिजै त्यस्तो, जति बुझ्यो अझै शेष उता त्योभन्दा बढी रहन्छ जान्नलाई बाँकी। त्यो हिरण्याक्ष भनेको के रहेछ? लोभ। र त्यसपछि पुत्र प्राप्त गर्यो, उसले तपस्या गर्यो। तपस्या गरेर अनि अन्धकलाई के गर्छ? पुत्र रूपमा भगवान् शिवले दिनुहुन्छ। लैजाऊ बाबु, यो पुत्र तिम्रो भयो भनेपछि बडा खुस भयो, छोरो पनि भयो अब। अनि उसले आफ्नो बल पराक्रम देखाउन थाल्छ। ततस्तु पुत्रम गिरिशादवाप्य रसातलं चण्ड पराक्रमस्तु इमां धरित्रीम् अनयत् स्वदेशं दैत्यो विजित्य त्रिदशाननेकान्। त्रिदशान तिनै लोकहरूलाई उसले विजय प्राप्त गर्छ हिरण्याक्षले। त्यसपछि देवताहरूलाई उनीहरूको स्थानबाट च्युत गराउँछ, नष्ट गराउँदछ। अनि इमाम धरित्रीम, यस पृथ्वीलाई, रसातलम भनेको पानीमा डुबाइदिन्छ। पृथ्वी जलमग्न हुन्छ, पृथ्वी देखिँदैन। सारा चराचर जगत के हुन्छ? पानी पानी हुन्छ, पृथ्वी कहीँ पनि हुन्न। ततस्तु देवै मुनिभिश्च सिद्धै सर्वात्मकं यज्ञमयं करालं वराहमाश्रित्य वपुः प्रधानम् आराधितो विष्णु अनन्तवीर्यः। ततस्तु देवै मुनिभिश्च सिद्धये सर्वात्मकं यज्ञमयं करालं। त्यसपछि पृथ्वी नभएपछि सारा देवताहरू बडा चिन्तित बने। मुनि सिद्ध गन्धर्वहरू
बडा दुखी भए ततस्तु देवैर्मुनिभिश्च सिद्धैः सर्वात्मकं यज्ञमयं करालम। बडा भयङ्कर स्थिति आयो र उनीहरू वराह मास्त्रित्य बपु प्रधानम भगवान विष्णुको स्तुति गर्न लाग्दछन्। आराधितो विष्णु अनन्त वीर्य अनन्त बलले सम्पन्न हुनुभएको भगवान विष्णुको आराधना तब सारा देवताहरू गन्धर्वहरू सिद्धहरू मुनिहरू मिलेर ऋषिहरू मिलेर भगवान विष्णुको प्रार्थना गर्न लाग्दछन्। र त्यति नै बेला कथान्तरमा पुराणान्तरमा यस्तो पनि व्याख्या आउँछ कि मनुजी महाराजले ब्रह्मासँग पनि निवेदन गर्नुहुन्छ। ब्रह्माजीसँग निवेदन गरेपछि अहिले ब्रह्माजी महाराजले के गर्नुहुन्छ, हाच्छिउँ आउँछ। त्यति बेला बडा विचित्रको छ हेर्नुहोस् यो कथा नि। हाच्छिउँ आउँछ अनि हाच्छिउँ आउँदाखेरि नाकबाट भगवान वराहको प्राकट्य हुन्छ। वराह नारायण भगवान के बडा विचित्र छ। पृथ्वीमा गन्ध हुन्छ, नाकबाट वराह उत्पन्न भयो भन्नुको पनि अर्थ छ, एक विशिष्ट अर्थ छ। अब हामी भगवान जस्तो पनि सम्भव छ भनेर सुन्दा चाहिँ ठिकै छ, नत्र चाहिँ अप्ठ्यारो पर्छ यस्तो चिजहरू। शङ्का गर्ने ठाउँ प्रशस्त छन्। अच्छा, पृथ्वीमा गन्ध हुन्छ, माटोमा गन्ध हुन्छ, थाहा छ यहाँलाई? सबै पिस हालेर मान्छेले सकिसक्यो, माटोको गन्धै के होला र? माटो पनि मान्छे गनाउन थालेको छ। मान्छेले नपुगेको ठाउँमा कतै त्यो ठाउँको माटो अलिकति खन्नुभयो भने कस्तो मगमग बास्ना आउँछ। याद गर्नु होला, माटोमा बडा सुगन्ध हुन्छ, गन्ध हुन्छ। अनि गन्ध कानले थाहा पाउँछ भन्नु त? आँखाले, जिब्रोले थाहा पाउँदैन। गन्ध केले थाहा पाउँछ? नाकले थाहा पाउँछ। अनि पृथ्वी कहाँ छ अहिले? पानीमा डुबेको छ, पृथ्वी देखिँदैन। गन्धवती पृथ्वी सा द्विविधा नित्या अनित्या च नित्या परमाणु रूपा अनित्या कार्य रूपा। दुई प्रकारको पृथ्वी छ। गन्धवती पृथ्वी सा द्विविधा, नित्य र अनित्य छ। दुवैमा तर के छ? गन्ध चाहिँ छ। अनि गन्ध पत्तो लाउँछ केले? नाकले। गन्धेन गाव पश्यन्ति। अनि त्यो गन्धसँग सम्बन्धित भएको कारणले गर्दा नाकबाट उत्पन्न भयो भन्न खोजेको। गन्धलाई पत्तो लगाउन पर्यो नि त, नाकले पत्तो लगाउँछ, सुँघेर पत्तो लाग्छ। अनि पशुहरूमा सुँघ्न सक्ने क्षमता राम्रो हुन्छ। मान्छे अनकन्टर जङ्गलमा कहीँ गयो, बजारमै गयो भने बजारमा हराउँछ मान्छे। थाहा छ नि तपाईँलाई? मान्छे हराएको हराउँछ मान्छे। एउटा पशुलाई लगेर छोडिदिनु, तपाईँभन्दा अगाडि घर आइपुग्छ हो। आँखामा पट्टी बाँधेर लगेर छोडिदिनु र पनि ऊ आइपुग्छ। ऊ केले हिँड्छ भन्नु त? मान्छे बोर्ड पढ्दै हिँड्छ र पनि अल्मलिन्छ, बारे बिर्सिन्छ। प्लिज गिभ मी युर लोकेसन है, मलाई लोकेसन पठाऊ, तिम्रो लोकेसन देऊ मलाई भन्छ, कहाँ छौ? त्यति गर्दा पनि आइपुग्दैन। पशु बराबर आइपुग्छ, किन? ऊ सुँघेर हिँड्छ। गन्धेन गाव पश्यन्ति। पशुहरू के गर्छन्? गन्धले मार्ग पत्तो लगाउँछन्, गन्धद्वारा वस्तुको पत्तो लगाउँछन्। आज पनि ठुल्ठुला त्यस्ता चोर डाका फटाहरूलाई पक्रिन पर्यो भने गन्धको माध्यमले कुकुरको सहायता लिन्छन्, होइन हो नि? त्यसो भएर गन्धको सम्बन्ध चाहिँ बराहसँग धेरै हुन्छ। बराह चाहिँ माटै खेल्ने जीव हो नि त, माटैसँग उसको सम्बन्ध बढी छ बराहको, बँदेलको, होइन? त्यस कारणले गर्दा अनि बराहको अवतार भयो। वर भनेको श्रेष्ठ, अह भनेको दिन। हिरण्याक्ष भनेको के हो भन्नु त? बिर्सिनु भयो क्या हो? लोभ अथवा सङ्ग्रह वृत्ति। वर भनेको अब उसलाई मार्नेवाला। हेर्नु है, हामी भित्रैको घटना घट्दैछ क्या, यो बडा विचित्रको छ। वर भनेको श्रेष्ठ, अह भनेको दिन। श्रेष्ठ दिन बराह भनेको। श्रेष्ठ दिन चाहिँ कुन दिन त? तपाईँलाई चाहिँ कसैले भन्यो तपाईँ अहिले 30, 40, 50को जतिको हुनुभयो, तपाईँको उमेरको सबैभन्दा श्रेष्ठ दिन यो बाँचुन्जेलको एक दिन चुन्नु, सबभन्दा राम्रो दिन कुन दिन भन्यो भने कुन दिन चुन्नुहुन्छ? अथवा मान्छेले कुन दिन चुन्छ भन्नु त? जीवनको सबैभन्दा श्रेष्ठ दिन कुन दिन? एक दिन चुन तिमी बाँचेको आयु। 60 वर्ष बाँच्यो, 20 वर्ष जति भयो तपाईँ बाँच्न थाल्नुभयो, त्यसमध्येको एक दिन मात्रै चयन गर्नुपर्ने छ। एक दिन चुज गर्न पर्यो, सबभन्दा बेस्ट, सबभन्दा राम्रो, सबभन्दा उत्तम दिन, श्रेष्ठ दिन। कुन दिनलाई भन्ने भन्दा जुन दिन तन र मन दुवै स्वस्थ छ। तन पनि स्वस्थ होस् अनि मन पनि स्वस्थ, त्यो दिनलाई के हुन्छ? हामी श्रेष्ठ दिन भन्छौँ, होइन? भनेको मन त खुसी छ, मनमा कुनै पीडा छैन, शरीरको अटकट खायो भने त्यो दिन राम्रो भयो त? त्यो दिन राम्रो भयो भन्नुहोस् त? मन चाहिँ सुखी छ, शरीर कटकट खाएको छ, सुखी भयो त्यो दिन? भएन।
शरीर त स्वस्थ छ, मन भत भत पोलेको छ, निन्द्रै लाग्दैन, त्यो दिन राम्रो भयो। तसर्थ तन र मन दुवै स्वस्थ भएको दिन के हुन्छ? श्रेष्ठ दिन हुन्छ। श्रेष्ठ दिन कहिले आउँछ? सन्तोषम परमम सुखम। सुखको दिन, श्रेष्ठ दिन कहिले आउँछ? जब सन्तोष हुन्छ। हो हो, त्यसकारण बराह भनेको के हो? सन्तोष हो। बराह भनेको के रहेछ? सन्तोष। सबैजना हल्ला नगरी अलि अगाडि सरिदिने बेला भयो, पछाडि धेरैजना आँट्नु भयो। यतापट्टि पनि बस्दा हुन्छ, यता खाली छ नि त, यता बस्दा पनि हुन्छ पछाडि हुने माताजीहरू। पुराण पुरुषोत्तम भगवान के जय। आउनुहोस् एउटा भजन गान गरौँ, अनि म अगाडिको प्रसङ्गलाई जोड्नेछु। त्यति चाहिँ हजुरहरू सबैजना मिलिसक्नुहुन्छ, अगाडि आएर सबैजना बस्नुहुनेछ। एकदम पछाडि आउनेहरूलाई स्थान भइरहेको छैन र यतापट्टि पनि बस्न सक्नुहुन्छ, यता आएर पनि बस्दा हुन्छ। र अलिकति सम्भव भएसम्म अलि अगाडि बस्दा उत्तम हुनेछ। पुराण पुरुषोत्तम भगवान के जय हो। जय जय शिव शंकर, जय भोले बाबा। जय जय शिव शंकर, जय भोले बाबा। आयो हामी शरण
शिव शंकर जय भोले बाबा जय जय शिव शंकर जय भोले बाबा आयो हम शरण जय जय शिव शंकर जय भोले बाबा जय जय शिव शंकर जय भोले महादेव की जय हो हर हर महादेव सबैजना यति उपस्थिति छ अनि आवाज चाहिँ कम हर हर महादेव हिरण्याक्ष भन्नाले लोभलाई बुझिन्छ हैन अनि बराह भन्नाले सन्तोषलाई बुझिन्छ लोभ मार्ने मात्रै एउटा उपाय छ लोभ के द्वारा मर्छ सन्तोष द्वारा मर्छ हैन सन्तोष गर्यो भने त लोभ मर्छ सन्तोष गरेन भने मर्छ त कहिल्यै मर्दैन त्यही भएर बडा अर्थपूर्ण छन् यी कथाहरू बुझ्यो नि हैन कुरा हिरण्याक्ष भनेको हिरण्य भनेको धन अक्ष भनेको आँखा जसको आँखा हरदम धनमा जान्छ कसको आँखा जान्छ भन्दा शास्त्र भन्छ लुब्धा धनमय विश्वम लोभीले चाहिँ सबै जगतलाई धनवान देख्छ धनै धन देख्छ चारैतिर त्यो पनि ल्याउन पाए हुन्थ्यो यो पनि ल्याउन पाए हुन्थ्यो त्यही भएर लोभको विस्तार बताएको हिरण्याक्षको के थियो पैताला पृथ्वीमा थियो शिर कहाँ थियो स्वर्गमा थियो त्यसको मतलब लोभ चाहिँ कहीँ धरतीको फूल पनि छोड्दैन आकाशको तारा पनि छोड्दैन तोड्न चाहन्छ धरतीको फूल र आकाशको तारा जुन सबै त्यही भएर लोभको विस्तार बताएको र हिरण्याक्ष भन्नाले लोभ भन्ने अर्थ हुन्छ वर भनेको श्रेष्ठ अह भनेको दिन श्रेष्ठ दिन त्यो दिन हो जुन दिन हामी सुखी हुन्छौँ सुख त्यो दिन हुन्छ सन्तोषम परमम सुखम जुन दिन सन्तोष हुन्छ त्यसो गर्दा बराह भनेको के हो सन्तोषको प्रतीक हो अत भगवान बराह स्वरूपमा अनि विष्णुको प्राकट्य हुन्छ त्यसपछि पानीमा जानुहुन्छ पृथ्वी खोज्न भनेर गन्धको माध्यमले पृथ्वीलाई पत्तो लगाउनुहुन्छ उहाँले किनकि पृथ्वीमा के छ गन्ध छ नि त गन्ध पत्तो लगाउँछन् केले पशुले गन्धेन गाव पश्यन्ति चौरै पश्यन्ति राजान अनि राजाहरू चाहिँ आफ्नो सेवकद्वारा हेर्छन् अरे पशुहरूले सुँघेर हेर्छन् अरे दृष्टि नै उनीहरूको के हो नाक हो नाकद्वारा चाहिँ पत्तो लगाउँछ कि कता जाने कता आउने म कुन बाटो आएको थिएँ कुन बाटो फर्किनु पर्ने पशुले केले पत्तो लगाउँछ सुँघेर नाकले पत्तो लगाउँछ राजाहरूले आफ्नो सेवकको आँखाले हेर्छन् सेवकको माध्यमले शासकहरूले नेताहरूले हेर्छन् अनि शास्त्रज्ञहरूले वेदको माध्यमले हेर्छन् शास्त्रले ठिक छ कि छैन भनेर विद्वानहरूले शास्त्र सम्बद्ध कुरो छ कि छैन भनेर शास्त्रको आँखाले हेर्छन् चक्षुभ्याम इतरो जनाः अनि चक्षुर्भ्याम भनेको आँखाले हेर्छन् अरे चर्म आँखाले कसले भनेको सामान्य मान्छेले चाहिँ चक्षुभ्याम इतरो जनाः सामान्य मान्छे चाहिँ केवल आँखाले हेर्छ राजाहरू सेवकको माध्यमले हेर्छन् पशुहरू गन्धको माध्यमले हेर्छन् विद्वानहरू शास्त्रको माध्यमले हेर्छन् सामान्य मान्छे केवल आँखाले जति देख्यो त्यति मात्रै देख्यो त्योभन्दा माथि उसले देख्दैन त्यसैले पशुको रूप धारण गर्नुको कारण त्यो हो बराह रूप किनकि गन्धसँग माटोसँग बराहको सम्बन्ध धेरै हुन्छ र यो प्रतीकात्मक यो स्याम्बलिक हो र हामी भित्रको लोभलाई मार्नको लागि हामीले केलाई प्रकट गर्नुपर्ने रहेछ सन्तोषलाई बराह भनेको सन्तोष अनि हामी भित्रको लोभ मर्ने रहेछ नत्र धरतीको फूल पनि टिप्छ आकाश तारा पनि तोड्छ छोड्दैन हिरण्यनेत्रस्य शिरो ज्वलन्तं चिच्छेद दैत्यांस ददाह दुष्टान् ततः प्रविष्टो दितिजेन्द्रराजस्य तमन्धकः तत्र सचाभ्यषिञ्चत्
छ। अनि भगवान बराह जब जानुहुन्छ पाताल पृथ्वीलाई खोज्दै खोज्दै गएपछि हिरण्याक्ष आउँछ। बडा भारी भयङ्कर युद्ध हुन्छ। यस्तो युद्ध हुन्छ देवताहरू डराउन लाग्दछन्, प्रार्थना गर्छन् भगवानसँग। तब भगवानले हिरण्याक्षको उद्धार गर्नुहुन्छ, पृथ्वीको स्थापना गर्नुहुन्छ। पृथ्वी माता के। अनि हामी पृथ्वीलाई आमा भन्छौँ, माता भन्छौँ। त्यसपछि पृथ्वीजी महाराजले उबड फाबड भएको उच्च निच भएको पृथ्वीलाई समतल बनाउनुहुन्छ, मानिसहरू बस्न सक्ने बनाउनुहुन्छ। त्योभन्दा पहिले धरणी भनिन्थ्यो, धारण गर्नेवाली भनिन्थ्यो पृथ्वीलाई। जब पृथु नाम गरेका राजाले यसलाई विस्तार गरे अनि के भयो, यसको नाम पृथ्वी भयो। र जसले हामीलाई अन्न दिएको छ, जसले हामीलाई आश्रय दिएको छ, ती हामीले आमा भन्दा कम छैन। त्यसैले हामी धरतीलाई पुज्छौँ र यसरी धरतीको स्थापना भएको र हिरण्याक्षको वधको प्रसङ्ग सुनाउनु हो। र त्यसपछि अन्धकले राज्य सम्हाल्न लाग्दछ। हिरण्याक्षको जुन राज्य थियो, उसले जति पनि स्थानमा आफ्नो शासन जमाएको थियो, त्यसको राज्यको भार कसले सम्हाल्छ? अन्धकले। अन्धकको थियो हिरण्याक्षको पुत्र। भगवान शिवको नेत्र बन्द गर्दा जगत अँध्यारो भएको बेला प्रकट भएको कालो अन्धो पुरुष थियो, जसलाई पुत्र रूपमा तपस्याद्वारा हिरण्याक्षले प्राप्त गरेको थियो। त्यही व्यक्ति के हुन्छ? राजा हुन्छ। उसैले राज्य अनि सञ्चालन गर्न लाग्दछ। अगाडि गएर फेरि अन्धकको चरित्र वर्णन हुन्छ। त्योभन्दा अगाडि नै व्यासजी महाराजले प्रश्न गर्नुहुन्छ, प्रसङ्ग अर्कोतिर मोडिन्छ। फेरि गएर अन्धकको प्रसङ्ग आउनेछ। अहिले व्यास के सोध्नुहुन्छ भने, सनत कुमार सर्वज्ञ हते तस्मिन् सुरद्रुहे किम कार्षित् ततस्तस्य ज्येष्ठभ्राता महासुरः। सनत कुमार सर्वज्ञ हते तस्मिन् सुरद्रुहि। हे सनत कुमार मुनिहरू हो, हे सर्वज्ञ मुनीश्वरहरू हो, मनीषीहरू हो। सुरद्रोही तस्मिन हते, देवताहरूसँग द्वेष गर्नेवाला, द्रोह गर्नेवाला जब हिरण्याक्षलाई वध गरियो, मारियो, हिरण्याक्ष मरिसकेपछि लोभले त देवताहरूसँगै द्वेष गर्छ नि त, होइन? तपाईँले देवत्वबाट टाढा लान्छ लोभले। लोभ बडा खतरनाक हुन्छ। डेन्जर हुन्छ। लोभले नाश गर्छ। बढी लोभ पनि गर्नु। एउटा बडा भारी भयङ्कर लोभी रहेछ। अक्कबिन्दै साह्रै लोभी। दिन भनेपछि केही पनि फ्याट्टै नमान्ने। 1 रुपियाँ दिन पर्यो भने नि पछि हटिहाल्छ। फ्याट्टै नमान्ने 1 रुपियाँ दिन पर्यो। एक दिन स्विटीले भनेछ, होइन यसो तीर्थ जानु, कहिलेकाहीँ भ्रमण गर्नु, के गर्नु, भगवान्का नाममा पनि कहिलेकाहीँ त यसो यात्रा गर्नु, तय गर्नु, मठ मन्दिर जानु, पुराण सुन्नु। नै म त कहीँ पनि जान्नुहुन्थ्यो, घरै बसिरहने, खालि निस्किँदै ननिस्किने घरबाट। साह्रै भनियो बुढीले भनेर एक दिन चाहिँ काशी जाने इच्छा हुन्छ। अनि यसो हेऱ्यो काशीको घाटमा हेर्दा त उसले देख्यो कि पण्डाहरू छन् पुरा। पण्डाले पैसा माग्छन्। अब पण्डाले पैसा मागिहाल्छन् तिनीहरू भए ठाउँमा नुहायो भने त। अब म चाहिँ मणिकर्णिकामा गएर नुहाउनु पर्यो मसान घाटमा, त्यहाँ त पण्डा आउँदैन। भगवान शिवले सोच्नुभयो, हाँ भाइ, अब जब भगवान नै विनोद गर्ने सोच्नुहुन्छ भने कसको के लाग्छ? गएर मणिकर्णिकामा शमशान घाटमा त आउँदैनन् पण्डाहरू भन्ने थियो उसलाई। गएर त्यहाँ डुबुल्की मार्छ। डुबुल्की मारेर यसो बाहिर निस्केको त भगवान पुरा ब्राह्मणको भेषमा, महाराज आउनुहोस् आउनुहोस्, तपाईँको सारा पाप पखाल्यो, म अब सङ्कल्प गराउँछु, लिनुहोस्। भगवानले त्यसो भन्नु, तिमी यहाँ पनि आयौ भन्छ। म त जहिले यी बस्छु भन्नुभयो भगवान। अच्छा, मसान घाटमा खासै आउँदैनन् यहाँ भक्तहरू, कोही कोही आउँछन्, महिना 6 महिनामा एकजना आउँछन्, तर मलाई पुगिहाल्छ, म सन्तोकी ब्राह्मण, वर्षभरि पुग्ने दिन्छन् एकैजनाले, किन जानु त्यो भिडमा भन्नुहुन्छ भगवान।
यसो भनेपछि झन् अप्ठ्यारो पर्यो। अब लोभी फस्यो, कहाँ वर्षभरि पुग्ने दिन पर्ने कुरो हेर त। अरे बर्बाद। भगवानले भन्नु ठिक छ तिमी आत्तिए जस्तो छ, वर्षभरि पर्दैन, 6 महिनालाई पुग्ने दिए पनि हुन्छ, पानी चाहिँ समाउनु सङ्कल्प गरिहाल्नु भन्नु। उसले भन्यो अहिले त मसँग केही पनि छैन, घरमा आऊ म घरमा दिन्छु भने। अच्छा पक्का दिने भनेको पक्का, वचन भयो पक्का पक्का। अनि ऊ घर गयो। घर गएर अब सोचे कि अब आउँदैन, घरसम्म को आउँछ दान लिन माग्न, पक्का आउँदैन पण्डा भन्ने थियो। घरमा गएर भित्र पसेको मात्र थियो, दैलोमा आवाज आयो, को हुनुहुन्छ को हुनुहुन्छ? यसो स्विटीले हेरे कि त ब्राह्मण देवता छ पण्डा। आइए महाराज, हजुरलाई मैले चिनिन, कताबाट आउनुभयो भने। नै म वचन दिनुभएको थियो हजुरको स्वामीले दान दिने, त्यही भएर म त दान दिन आएको। हतार हतार श्रीमतीलाई उसले के भन्यो भने, सुन देवी यसो भन, बिरामी सिकिस्तै हुनुहुन्छ भन्दै। उसले गएर भने स्वामीजी त साह्रै हुनुहुन्छ बिरामी, जाति भएपछि आउनु। भगवानले भन्नुभयो जजमानलाई यस्तो बिरामी अवस्था छोडेर म कहाँ जान सक्छु? केही चिन्ता छैन, म बाहिरै बस्छु, खाने पकाउने के छ ल्याउ, यहाँ आफै बनाएर खान्छु, तिमीलाई झन्झट पनि दिनु। बडा पिर पर्यो। अब खाना पनि दिनुपर्ने भयो, लोभीले लु हेर्नु है हालत। 2-3 दिन पालेपछि उसले भन्यो भनिदेऊ मर्नुभयो भनेर। सास पुरै थुन्यो। आएर बाहिर आएर पत्नीले भने स्वामी त जानुभयो, बित्नुभयो भने। हे भगवान, अब जजमान मरिहाले, मरेका जजमानलाई यसै छोडेर कहाँ जान मिल्छ? म जान्न, जबसम्म अन्तिम संस्कार हुँदैन, तेर्नु सक्दैन, म जान्न भन्नुभयो भगवानले। त्यसो भनेपछि त झन् अर्को अप्ठ्यारो आयो। भगवान गाउँभरि घुम्न थाल्नुभयो, मर्यो कविनले त मर्यो भनेर गाउँले आए, सबै भिड लाग्यो। अब लास लानलाई बाँस बाँध्न तयार गर्न थाले सबै। बाँधे बसी बसी सास फेर्दैन। अब पत्नी रुन थाली, अब चाहिँ साँच्चै रुन थाली। अब चाहिँ बर्बादै भन्ने, उठ्नु न स्वामी उठ्नु भन्छ, सास फेर्दैन। चितामा पुर्याए, आगो लाउन आँटिसक्यो। भगवानले भन्नुभयो म भगवान विष्णु के भनेको आँखा खोलेछ। त्यतिखेर आँखा खोलेको त त्यहाँ पनि फेरि त्यही पण्डा छ। हतार हतार फेरि चिप्लेछ। त्यस कारण धेरै लोभ गर्नु हुँदैन, घाटै पुर्याउँछ। भगवानले चाहनुभयो भने, विनोद गर्ने चाहना भयो भने फेरि तपाईँको चितामै हुन्छ पुग्छ। याद धेरै लोभ पनि राम्रो भयो। हिरण्याक्ष भनेको लोभ, लोभलाई मार्ने एउटै मात्रै उपाय छ, सन्तोष। सन्तोकी बन्न पर्यो कि त्यसो भनेर सुतिरहनु अजिङ्गर जस्तो पनि भने होइन। लोभ पनि चाहिँदो गर्नुपर्छ, परार्थको लागि, परमात्माको लागि, भगवानको लागि, आफ्नो लागि, देशको लागि, सभ्यता संस्कृति धर्म मूल्य मान्यताका लागि त अलिअलि योगदान होला नि त। यो समाजले हामीलाई केही न केही सभ्य बनायो, समाजको लागि कति हामीले योगदान गर्यौँ, यो धरतीले हामीलाई आश्रय दियो, यसको लागि हामीले कति दियौँ, देशले हामीलाई पहिचान दियो, देशको लागि हामीले कति गर्यौँ। त्यस कारण थोरै त कमसेकम त्याग बन्छ, थोरै त कमसेकम कर्तव्य बन्छ कि देश हित र समाज उत्थानको लागि पनि काम गरौँ। थोरै त कर्तव्य बन्छ, सभ्यता संस्कृति धर्म मूल्य मान्यताको लागि योगदान गरौँ। बडा भाग्यमानी हुनुहुन्छ हजुर। स्वयं प्रकट भगवान भोलेनाथको यस दिव्य धाम जसको आँगनमा छ, बडा सौभाग्यको कुरा हो। बनाएको चिज र बनाउ चिजको मूल्य धेरै अन्तर हुन्छ। एउटा मान्छेले बनाएको हुन्छ, एउटा मान्छेलाई बनाउने हुन्छ। जुन धाममा तपाईँहरू हुनुहुन्छ मान्छेले बनाएको हो, मान्छेलाई बनाउने। त्यसपछि अनि हिरण्यकश्यपको चरित्र सोध्नुहुन्छ व्यासले।
जब सुरद्रुही हिरण्याक्षको वध भयो त्यसपछि किमकार्षि ततस्तस्य ज्येष्ठ भ्राता महासुरः। ज्येष्ठ भ्राता भनेको जेठो दाजु हिरण्यकश्यपुले के गर्यो? भाइ मरेपछि हिरण्याक्षको वध भएपछि हिरण्यकश्यपुले के गर्यो भनेर सोध्नुभयो व्यासले। सोधेपछि अनि सनत कुमारहरू भन्नुहुन्छ हिरण्यकश्यपुर्व्यास पर्यतप्यदरुषा शुचा भ्रातरेवं विनिहते हरिणाक्रोडमूर्तिना। बराहका रूप लिएका भगवान विष्णुले भाइको वध गरेपछि बदला दिने भावनाको साथमा बुहारीलाई सम्झाउँछ, आमालाई सम्झाउँछ, शोक नगर्नुहोस्, वीरको मृत्युमा शोक गर्ने होइन, वीरको मृत्युमा आँसु बगाएर वीरताको अपमान नगर्नुहोस् भन्छ। उसले बडा वीरको कुरा गर्छ, वीरताको कुरा गर्छ, विध्वंसको कुरा गर्छ अनि सम्झाउँछ, सान्त्वना दिन्छ र जसले मेरो भाइको हत्या गरेको छ त्यसलाई म मारेर छोड्नेछु। अनि तपस्या गर्न भनेर निस्किन लाग्दछ। त्यति बेला कयाधु भनेकी हिरण्यकश्यपकी पत्नी, कयाधु उसको नाम हो। उनी भगवान शिवकी परम अनुयायी हुन्छन्, शिवको सधैँ उपासना गर्दछन्। कहिले शिव मन्त्रको जाप नगरी भोजन गर्दिनन्, जलपान गर्दिनन्। बिउजदा होस्, जाग्दा होस्, उठ्दा होस्, सुत्दा होस्, निदाउँदा होस्, हर घडी हर क्षण भगवान शिवको नामसँग रमाउँदछन्। हरदम भगवान शिवको आराधना पुकार गर्दछन् उनी। र त्यस सिलसिलामा उनले आफ्नो पतिको त्यो प्रतिज्ञा सुन्ने बित्तिकै भगवान शिवको स्मरण गरिन्, शिवको ध्यान गरिन्। भगवान शिव प्रकट हुनुभयो अनि भन्नुभयो, देवी के चाहन्छौ? कयाधुले भनिन्, महाराज मलाई एउटै मात्र इच्छा छ भगवान, मेरो पति सनातन धर्म विनाश गर्न चाहनुहुन्छ, तसर्थ मेरो पतिलाई एउटा मौका दिनुहोस् भनेर वरदान मागिन् कयाधुले। अनि भगवान शिवले भन्नुभयो, देवी अवश्य तिम्रो इच्छा म पुरा गर्नेछु। त्यसपछि हिरण्यकश्यपु भोलिपल्ट हुन्छ बिहान जान्छ मन्द्राचल पर्वततर्फ तपस्या गर्न भनेर। भगवान शिव तब सुगाको रूप धारण गर्नुहुन्छ, पंक्षीको स्वरूप धारण गर्नुहुन्छ। जुन पर्वत शिखरमा हिरण्यकश्यपु जान्छ त्यही पर्वत शिखरमा भगवान शिव पनि सुगाको रूप धारण गरेर जानुहुन्छ र एउटा विशाल वटवृक्षको फेदमा स्नान आदिबाट निवृत्त भएर हिरण्यकश्यपु ब्रह्माजी महाराजको तपस्या गर्न लाग्दछ। ओम ब्रह्मणे नमः। यस प्रकार जब हिरण्यकश्यपुले ब्रह्माको नामको उच्चारण गर्छ ठिक त्यति नै बेला भगवान शिव पंक्षीको रूपमा आएर नारायणको नामको संकीर्तन प्रारम्भ गर्नुहुन्छ। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। छक्क पर्यो हिरण्यकश्यपु जब नारायणको कीर्तन सुन्यो, यसो हेर्यो को बोल्दैछ यसरी, म जसलाई विनाश गर्न चाहन्छु उसैको कीर्तन जङ्गलमा हुँदैछ होइन। मैले धेरै उसलाई स्मरण गरेर सायद अरू केही पंक्षीले बोल्दा अरू कुनै कुरा पंक्षीहरू संवाद गर्दा मलाई लाग्न सक्छ मेरो मनमा त्यही भएकोले कि उसले नारायण नै भन्दैछ। उसले ध्यान दिएर सुन्छ। अब Love
चाहिँ यसले नारायणकै कीर्तन गान गर्दै रहेछ। म यस पन्छीलाई यहाँबाट टाढा लखेट्नेछु, यही सोच्छ उसले। अनि केही कङ्कण पत्थरहरू हातमा बटुल्छ अनि त्यो पन्छीलाई हिर्काउन लाग्छ। भुर्र उडेर त्यो पन्छी एक हाँगोबाट अर्को हाँगामा गएर बस्छ, एक डालीबाट अर्को डालीमा। यसरी केही पर पुर्याएर आउँछ। हिरण्यकश्यपले सोच्दछ अब यो पन्छी फर्केर आउनेवाला छैन, म अब आनन्दले तपस्यालाई पूर्ण गर्नेछु। ऊ जसै बस्छ फेरि तपस्या गर्न, पन्छी ऊभन्दा अगाडि आएर अघि बसिसकेको हुन्छ त्यही डालीको माथि। र त्यसै गरी सङ्कीर्तन पुनः प्रारम्भ गर्छ। फेरि उसले खेदाउँछ, फेरि पन्छी आउँछ, फेरि खेदाउँछ, फेरि आउँछ। बडा परेशान हुन्छ हिरण्यकश्यप। सोच्दछ अब म यसलाई 7 डाँडा नकटाइ छोडिदिउँ। अनि थुप्रै कङ्कण पत्थरहरू हातमा लिएर ऊ खेदाउन थाल्छ। एक वनदेखि अर्को वन, अर्को वनदेखि अझै अर्को वन, थुप्रै वन कुञ्जहरू कटाएर आउँछ, फर्काएर आउँछ। आज भगवान शिव आफ्नो भक्तको लागि पन्छी बन्नु भएको छ। अनि भक्तको चाहना पूरा गर्नको लागि, भक्तको भावना पूरा गर्नको लागि, भक्तलाई दिएको वचन पूरा गर्नको लागि एउटा सुगाको रूप धारण गरेर शिव स्वयं नारायणको कीर्तन गान गर्दै हुनुहुन्छ। त्यति सजिलै भक्तलाई भगवानले छोड्नुहुन्न। उसले कटाएर आयो, सयौं वन पार गराएर आयो हिरण्यकश्यपको। सोच्यो अब त पक्का नआउला त्यो। आएर ऊ बस्यो। उसले ब्रह्माको नामको उच्चारण गर्न थाल्दछ, ओम ब्रह्मणे नमः। त्यति नै बेला पन्छीको रूपमा भगवान शिव आउनुहुन्छ त्यही डालीमा। अब त झन् उच्च स्वरले गान गर्न लाग्नुहुन्छ। निरन्तर संकीर्तन हुन थाल्यो। हिरण्यकश्यपले सोच्यो आज ठिक छैन तपस्या गर्न, फर्कन पर्यो। घर फर्कन्छ, कयाधुले एकछिन टाढीबाट आउँछ।
राख्दै गरेको आफ्नो स्वामीलाई स्वागत गर्न पुग्छन् अनि भगवान शिवलाई मनमनै धन्यवाद भन्छन्। उनलाई थाहा भयो पक्का मेरो प्रभुले मेरो भोलेनाथले मेरो बिन्ती सुन्नु भएको छ। उनी कृतकृत्य हुन्छन्। भोलेनाथको चरणमा मनै मनले वन्दन गर्छन्, मनै मनले पुष्प अर्पण गर्छन् अनि स्वामीलाई स्वागत गर्दै भन्छन् स्वामी हजुर त कुनै काम गर्न गएपछि त्यो कामलाई पुरा नगरी नफर्किने यति छिटै तपस्या पूर्ण भयो के तपाईँले वरदान लिएर आउनुभयो हजुरता अमरताको वरदान? हिरण्यकश्यपले भने देवी आज ठुलो अपशकुन भयो। गयाधुले मुस्कुराएर भने बडा विनम्रतापूर्वक महाराज के भयो मलाई भन्नु न। अनि हिरण्यकश्यपले भन्यो देवी बन्नमा यस्तो यस्तो भयो। जब उनले पहिलोपटक आफ्नो स्वामीको मुखबाट नारायणको शब्द सुनिन् तत्काल उनले प्रतिज्ञा गरिन् कमसेकम 108 पटक आज स्वामीको मुखबाट म नारायणको नामको उच्चारण गराएर सुन्छु। र त्यसपछि उनले बडा विनम्रतापूर्वक बडा नम्रतासँग भने त्यो पन्छीले कसरी गाउँथे एकपल्ट मलाई भन्दिनु। अब त हिरण्यकश्यपु नै गान गरेर सुनाउन थाल्छ। भगवान के जय हो। गयाधुले स्वामीलाई स्वागत गरे अनि भोजन तयारी गर्न लागिन्। भोजन परोसेर पस्किएर बोलाइन् हिरण्यकश्यपुलाई अनि भनिन् अघि त म काममा व्यस्त थिएँ स्वामी कुरै बुझिन भनिदिनुहोस् न एकपल्ट। फेरि बोल्न लगाउँछन् अनि विश्राम कक्षमा जानुहुन्छ। भोजन पूर्ण भएर गयाधु गएर स्वामीको चरणको सेवा गर्दै भन्नुहुन्छ कार्यको व्यस्ततामा केही बुझिन। साँच्चै स्पष्ट बोल्थ्यो कि अस्पष्ट थियो? अक्षरहरू उच्चारण गरेको बुझिन्थ्यो स्पष्ट? यसरी सोध्दछन् गयाधुले अनि हिरण्यकश्यपुले बडा विस्तारसँग बताउँछन्। र उनले सयौं पटक आज आफ्नो स्वामीको मुखबाट नारायण शब्दको उच्चारण गराउँछन्। र कथा भन्छ त्यसै रात प्रह्लादजी महाराज गर्भमा प्रवेश गर्नुभएको थियो। त्यही रात प्रह्लादले गर्भमा प्रवेश गर्नुभएको थियो। र भोलिपल्ट फेरि हिरण्यकश्यपु त्यसै गरी तपस्या गर्नु भनेर जान्छ। ब्रह्माजी महाराजको दिव्य 100 वर्षसम्म उसले तपस्या गर्दछ। तपस्या पूर्ण भएर ब्रह्माजी आउनुहुन्छ। वरदान माग बाबु भन्नुहुन्छ अनि उसले वरदानको याचना गर्दछ, माग्दछ। वरम हि दातुं तमुवाच धाता वरम वृणीष्वेति पितामहोऽपि निशम्य वाचं मधुरां विधातुर् वचो ब्रवीत् एव ममूढ बुद्धिः। वरम हि दातुं तमुवाच धाता। धाता ब्रह्माजी महाराजले वरदान प्रदान गर्नको लागि भन्नुभयो। माग के चाहन्छौ वरदान? कस्तो चाहना छ तिमीलाई वरदानको भनेको? अनि हिरण्यकश्यपुले भन्दछ मृत्युर भयं मे भगवन् प्रजेश पिता महापुण्य कदापि देव शस्त्रास्त्रपाशा सन्निशुष्क वृक्ष गिरीन्द्र तोयाग्नि रिपु प्रहारैः देवैश्च दैत्यैर्मुनिभिश्च सिद्धैः त्वत्सृष्टजीवैर्बहुवाक्यतः किं स्वर्गे धरण्यां दिवसे निशायां नैवेर्ध्वतो नाप्यधतः प्रजेशः। यसरी वरदानहरू माग्दछ भनेको मृत्युर्भयं मे भगवन् प्रजेशः। मेरो मृत्यु कदाचित नहोस्,
हजुरको सृष्टिद्वारा भने ब्रह्माले भन्नुभयो तथास्तु भाइ, अरू केही छ भने मागिहाल्नु। अनि उसले भने मेरो शस्त्र अस्त्रद्वारा मृत्यु नहोस्। ब्रह्माले भन्नुभयो ठिक छ, त्यो पनि हो। देवता दानव मानवबाट नहोस् मृत्यु, त्यो पनि ठिक छ। मेरो दिनमा मृत्यु नहोस्। ब्रह्माले भन्नुभयो ठिकै छ। रातमा नहोस्, त्यो पनि ठिक छ। घरभित्र नहोस्, त्यो पनि ठिक छ। बाहिर पनि नहोस्, जलमा नहोस्, स्थलमा नहोस्, यी 12 महिनाहरूमा नहुन् भन्यो। अच्छा ठिक छ, त्यसो भए यसरी वरदानलाई प्राप्त गरेपछि मदोन्मत्त बनेको, वरदानको कारणले मदोन्मत्त बनेको हिरण्यकश्यपु आफ्नो घरमा फर्कन्छ। त्यति बेला प्रह्लादजी महाराज टुकुर टुकुर हिँड्दै हुनुभएको थियो। गुरुकुलमा लगेर उसले प्रह्लादलाई राख्छ पढाउन भनेर। राजसी शिक्षा राजाहरूले प्राप्त गर्ने खालको शिक्षा पढाउनको लागि उसले नियुक्त गर्छ गुरुहरू। र प्रह्लादजी महाराजले त्यहाँ पनि शिक्षा ग्रहण त गर्नुहुन्छ, तर आफ्नो कर्मलाई परित्याग गर्नुहुन्न। किन जति बेला गर्भमा प्रह्लादजी महाराज प्रवेश गर्नुभएको थियो त्यति बेला देवताहरूले आक्रमण गर्छन् कि हिरण्यकश्यपु छैन भनेर नि दानवहरूमाथि आक्रमण गर्दा कयाधुलाई इन्द्रले हरण गरेर लिएर जान्छ। मार्गमा नारदले देख्नुहुन्छ। देखेपछि भन्नुहुन्छ कि इन्द्र तिमी त्रैलोक्यको राजा होइन, तिमीलाई लाज लाग्दैन? एउटा नारीलाई हरण गरेर लिएर जान राजा जस्तो व्यक्तिलाई अलिकति शोभा दिन्छ? नारदले गाली गर्नुभयो। इन्द्र लज्जित भयो अनि कयाधुलाई त्यहीँ छोडेर भागेपछि कयाधुले भनिन् राज्य पनि खोजियो, स्वामी पनि हुनुहुन्न, तपस्या गर्न जानु भएको छ, म कहाँ जाउँ अब स्वामी प्रभु भनेर नारदको शरण ग्रहण गरेपछि नारदले भन्नुभयो आश्रम त सबैको लागि हो, जाउँ हिँड मेरो आश्रममा। अनि आश्रम लिएर आउनुहुन्छ। नित्य प्रति त्यहाँ सत्सङ्ग हुन्थ्यो। त्यति बेला प्रह्लादजी महाराज माताको गर्भमा हुनुहुन्थ्यो र गर्भमा शिशु रहेको बेला माताले गरेका विचारको प्रभाव पनि बालकलाई पर्दछ। यो कुरा तपाईँलाई थाहा छ कि नै? आमाले जे जस्तो खान्छ नि त्यसको प्रत्यक्ष प्रभाव गर्भको शिशुलाई पर्छ। यो त थाहा छ होइन? डाक्टरहरूले पनि भन्छन् नि त पोसिलो चिज खाऊ। विचारको पनि प्रभाव पर्छ। मनोवैज्ञानिकहरूले भन्छन् यो कुरा स्वीकारेको छ। शास्त्रले त कैयौँ वर्ष पहिले भनेको, शास्त्रको कुरा त हामीलाई भरोसा लागेन। अहिले विज्ञानले आएर भनेपछि अनि हो रहेछ नि शास्त्र त भन्न थाल्यौँ बल्ल। त्यसकारण बालक गर्भमा हुँदा तपाईँले सोचेको, तपाईँले गरेको विचार, तपाईँको थिङ्किङको त्यो प्रभाव प्रत्यक्ष पर्छ बालकलाई। विचारको बीज गर्भमै रोपिन्छ। तसर्थ त्यही भएर त गर्भमा शिशु रहेको बेला राम्रा कुराहरू सोच्ने, राम्रा कामहरू गर्ने भनेर शास्त्रमा उल्लेख छ। किनकि त्यसो भयो भने बालकमा राम्रो संस्कार जान्छ। संस्कारको कुरा गर्भबाटै सुरु हुन्छ। यी काल्पनिक कुरा होइनन्, एकादेशको कथा होइन, हाम्रो जीवन उपयोगी कथा हो। हाम्रो जीवनमा नित्य प्रति हाम्रो दैनिकीमा घट्ने घटनाहरू हो। अति जान्न आवश्यक कथा प्रसङ्गहरू हुन्। र त्यसैले गुरुकुलमा जाँदा पनि प्रह्लादजी महाराज सधैँ सत्सङ्ग प्रिय, सन्तहरूको सङ्ग गर्ने, राम्रा व्यक्तिहरूको सङ्गत गर्ने स्वभाव प्रह्लादमा हुन्छ। प्रह्लादले त आफू मात्रै गर्नुहुन्न, अरूलाई पनि सत्सङ्ग गर, सत्पुरुषको सङ्ग गर भनेर गुरुहरूसम्मलाई उपदेश गर्दैनन्। सन्डामर्क गुरुलाईसम्म उपदेश गर्नुहुन्थ्यो। यहाँ प्रश्न पनि त्यस्तै त्यस्तै आएको छ। त्यहीसँग सम्बन्धित। राधे राधे गुरुदेव। सत्सङ्ग पुराण मन्दिर भनेको के हो? पूजा सत्सङ्ग गर्नु कतिसम्म जरुरी हो? कृपया व्याख्या गरिदिनुहुन्छ र सत्सङ्गको सहायता सहायता गर्दा पुण्य होला भनेर सोध्नु भएको छ। यो प्रसङ्गसँगै मिल्दोजुल्दो कुरो भयो। यसैसँगै मैले संक्षेपमा जोडेर अब यसैको मात्रै व्याख्या गर्न थाल्दा बढी समय जान सक्छ। त्यसो भएर थोरै संक्षेपमा यिनै प्रसङ्गसँगै यो कुरालाई पनि बुझ्दा, किनकि प्रासङ्गिकै छ कुरा। प्रह्लादले सत्सङ्ग गर्दैछन् र सत्सङ्ग सम्बन्धित नै प्रश्न भएको कारणले गर्दा यो प्रासङ्गिक प्रश्न पनि हो। सत्सङ्गले हामीलाई ऊर्जा दिन्छ के? सबभन्दा ठुलो कुरा हामीलाई एनर्जी दिन्छ। मन हो नि त, मनको आधारमा मान्छे बाँचेको हुन्छ। मनलाई माथि उठाउनको लागि सत्पुरुषहरूको सङ्गत जरुरी छ। र सत्सङ्ग चाहिँ भनेको राम्रोको सङ्गत भन्ने अर्थ हुन्छ। शास्त्रको हिसाबले हेर्ने भने सत्सङ्गत्वे निसङ्गत्वम्
निसङ्गत्वे निर्मोहत्वं निर्मोहत्वे निश्चलचित्तं निश्चलचित्ते जीवन मुक्ति भनेको सत्सङ्गत्वे निसङ्गत्वम सत्सङ्गत्वले निसङ्गत्व प्रदान गर्छ। सत्सङ्गद्वारा के हुन्छ निसङ्गता। निसङ्गता भनेको नराम्रो चिजसँगको संलग्नतालाई के गरिदिन्छ छुटाइदिन्छ। नराम्रो आदतहरू छुटाइदिन्छ, व्यसनहरू छुटाइदिन्छ। व्यसनहरू व्यसन भनेको नराम्रो चिजसँग भएको लत आदत ह्याबिट त्यो छुट्छ। राम्रो चिजसँग के हुन्छ नाता जोडिन्छ, नराम्रो चिजसँगको नाता तोड्ने काम गर्छ सत्सङ्गले। त्यो जरुरी छ कि छैन भन्ने कुरा त बडा मुख्य कुरा हो। त्यो चाहिँ मान्छेलाई बडा जरुरी छ। मतलब के भन्छ भने प्रत्येक दिन गर्नुहोस् सत्सङ्ग, कमसेकम सकिन्छ सम्भव हुन्छ भने प्रत्येक दिन गर्ने कुरा। भोजन जति जरुरी छ सत्सङ्ग त्यति नै जरुरी छ जीवनमा। भोजन तपाईँलाई जरुरी छ कि नै त्यति नै जरुरी सत्सङ्ग छ। सत्सङ्ग भयो भने कमसेकम संस्कार भयो भने हाम्रा सन्तानहरू बिग्रिँदैन। शिक्षा भयो तर संस्कार भएन भने बिग्रिन्छन्। संस्कृतै पढेका व्यक्तिहरू पनि बिग्रन्छन्, संस्कार नहुँदा बिग्रने हो। शिक्षा भएर विद्वान भएर मात्रै हुँदैन, संस्कार नहुँदा बिग्रने हो। तसर्थ संस्कार बडा जरुरी कुरा छ। संस्कार हामीलाई सत्सङ्गद्वारा प्राप्त हुन्छ। अहिले कति पीडामा छ समाज, घरहरू परिवार हेर्नु त छोराहरू धेरै जस्ता छोराहरू केमा छन् व्यसनमा। व्यसन भनेको नराम्रो कुराको लतमा छन्। छोरीहरू बढी जस्तो केमा छन् फेसनमा। अनि धेरै जस्तो मातापिता केमा हुनुहुन्छ टेन्सनमा। छोरा व्यसनमा छोरी फेसनमा बाबा टेन्सनमा हुनुहुन्छ। हो त्यस चिजबाट बच्नको लागि भए पनि सत्सङ्ग जरुरी छ। आधुनिक आँखाले हेर्दा अब शास्त्रको आँखाले हेर्दा सत्सङ्गद्वारा निसङ्ग हुन्छ, निसङ्गद्वारा निर्मोहत्व हुन्छ, निर्मोहत्वद्वारा चित्त चञ्चल चित्त ठिक ठाउँमा आउँछ, चित्त शुद्धि हुन्छ अनि निश्चल चित्ते जीवन मुक्ति अनि व्यक्ति मोक्षलाई प्राप्त गर्दछ। सत्सङ्गमं लभते किं करोति पुंसां सत्सङ्गते कथय किं करोति पुंसां। सत्सङ्गले मानिसलाई बहुत कुछ दिन सक्छ, आमूल परिवर्तन घट्न सक्छ। सत्सङ्गले नै हो। सत्पुरुषको सङ्गतले विचार त नारदको क्षणभरको सङ्गतले डाकु रत्नाकर वाल्मीकि बन्यो। सत्सङ्गको प्रभाव होइन। अस्ति मैले हेनरी फोर्डको कथा सुनाएको थिएँ। एउटा सामान्य मान्छे वैज्ञानिक बन्यो, आविष्कार बन्यो। थोमस अल्वा एडिसनको क्षणभरको सङ्गतले आधुनिक कथा हेर्ने दुई शब्द हुन्छ भन्नेको भरमा वैज्ञानिक बन्यो। क्षणभरको सङ्गतले जीवन परिवर्तन ठुलो परिवर्तन घट्न सक्छ। तसर्थ सत्सङ्गको त ठुलो महिमा छ। कागलाई पनि हंस बनाउन सक्छ सत्सङ्गले। कागलाई पनि हंस बनाउन सक्छ, पतितलाई पनि पावन बनाउन सक्छ सत्सङ्गले। तिनै विषय सम्भव हुँदैन भने त अहिले त मोबाइल छ, इन्टरनेट छ, वाइफाई छ घर घरमा होइन। कमसेकम मोबाइलकै माध्यमले पनि हामी थोरै भए पनि सत्सङ्ग गर्न सक्छौँ। मठ मन्दिर पनि त्यसैको लागि त हो। मन्दिर के को लागि भन्दा कमसेकम हामी बिग्रेको बेला हामी ट्र्याकबाट बाहिर जान लाग्दा कमसेकम त्यो मन्दिरले हामीलाई सम्हाल्छ। सत्सङ्गले हामीलाई वेमा बाटोमा ल्याउँछ, सत्मार्गमा हिँड्नको लागि प्रेरित गर्छ। त्यसैले मठ मन्दिरमा हामी पुराणको आयोजना त्यसैको लागि गरे होइन त। कमसेकम हामीलाई ऊर्जा मिलोस्, सत्मार्गमा हिँड्नको लागि प्रेरणा मिलोस्, सत्पुरुषहरूको सङ्ग मिलोस्। किन सुनेको रामकृष्णका कथा, किन सुनेको शिवको कथा, किन सुनेको नारायणको कथा भन्दा कमसेकम पनि हामी प्रयास गरौँ उनै नारायणको हात समाएर हिँड्ने, उनै शिवका हात समाएर औँला समाएर हामी पनि हाम्रो जीवनलाई सुखद बनाउँ। त्यही प्रयास होइन र, त्यही प्रयास हो सत्सङ्ग पनि। मोटिभेट गर्छ हामीलाई सत्सङ्गले। साधुको सङ्ग, सन्तको सङ्ग सधैँ फलदायी हुन्छ। क्षणभरै किन नहोस्, एक क्षणको लागि पनि सत्सङ्ग मूल्यवान हुन्छ। शास्त्रले त के भन्छ भने पुराणहरू पनि सत्सङ्ग हो।
म तिमीलाई सत्सङ्गको कथा सुनाउँछु भन्दै प्रयोग गरेको शब्द भेटिन्छ पुराण सत्पुरुषको सङ्ग। मेरो त आग्रह पनि छ कि कमसे कम सत्सङ्ग गर्नुहोस्, बानी बसोस् सत्सङ्ग। प्रहलादले त्यहाँका वरिपरिका बालकलाई पनि सत्सङ्ग गराउनुहुन्थ्यो, भजन गराउने, सङ्कीर्तन गराउने। गुरुले आएर सोध्नुहुन्थ्यो, बाबु तिमीले यो के गरेको, मार्नुहुन्छ तिम्रो पिताले हामीलाई भन्दाखेरि मेरो त मन नै लागिसक्यो, त्यतै थियो, मलाई कहाँ कसले रोक्न सक्छ। जब तपाईँको मन लाग्छ माधवमा, महेशमा, यत्र यत्र मनोयाति तत्र तत्रैव शङ्करः, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ जब तपाईँ शङ्करलाई देख्न थाल्नुहुन्छ तब तपाईँको जीवन शैली नै बदलिन्छ, तपाईँको दृष्टि बदलिन्छ, तपाईँको विचार बदलिन्छ, तपाईँको चरित्र बदलिन्छ, सबै कुरा बदलिन्छ। किनकि जहाँ मन जान्छ त्यहाँ शङ्कर देख्न थालेपछि हरेक वस्तुमा भगवानको दर्शन हुन थाल्छ, हरेक व्यक्तिमा परमात्माको दर्शन हुन थाल्छ। मन लाग्यो मेरो यार फकीरी, मन लाग्यो मेरो यार फकीरी, मन लाग्यो मेरो यार फकीरी, लाग्यो मेरो यार फकीरी। जो सुख पाओ राम भजन में, जो सुख पाओ राम भजन में, वो सुख नहीं आने में। लागो मेरो यार फकीरी, मन लागो मेरो यार फकीरी में। सबैजना ताली बजाए। भला बुरा सबका सुन लीजिए, भला बुरा सबका सुन लीजिए, कल गुजरान मेरी में, कल गुजरान मेरी में, मन लाग मेरा यार फकीरी, मन लागो मेरा यार फकीरी, लागा मेरा यार फकीरी में, लागा मेरा यार फकीरी में, लागा मेरा यार फकीरी में, लागा मेरा यार प्रेम नगर की रहीने हमारे, प्रेम नगर में रहने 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 हमारे, प्रेम नगर हमारे।
मेरा यार कटीरी में राग मेरा यार कटीरी में Raya